हामी संविधान संशोधनको विरोधी होइन, संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति जनतालाई अझ धेरै अधिकार दिनको लागि यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति विगतको उनीहरूको इतिहास पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसको खण्डन गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यो यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ। र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। अझ प्रश्नसँग त सबै कुरा आइसकेको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्प्रिट र हाम्रो 180 फरक छ। फेरि हामी अझ बढी समावेशी, अझ बढी समानुपातिक जनतालाई बनाउनको निम्ति संविधान संशोधन भन्छौँ। निर्वाचन प्रणालीमा पनि उहाँहरू त्यसको कटौती गर्नको निम्ति झन्डै झन्डै दुई पार्टी सिस्टम भनेर पश्चिमा डेमोक्रेसीको नक्कल गर्ने दुस्साहस गर्न खोज्दै हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति। अझ बढी समावेशी, अझ बढी समानुपातिक बनाउने गरी अझ हामीले त संविधान सभामा नै त्यति बेलै रिजर्भेसन राखेको तपाईँहरूलाई थाहा छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देशमा उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि कायम छ। त्यति बेला पनि संविधान सभामा हामीले रिजर्भेसन राखेकै छ। पहिलो कुरो त सरकारले जे गरेको छ ऊ दलालहरूको पक्षमा, बिचौलिएको पक्षमा, तथाकथित उद्योग व्यवसायीहरूलाई चाहिँ राज्यको चाहिँ राजस्व छुट दिने पक्षमा गएको छ। मलाई सबै डिटेल थाहा छ। आज मात्रै हाम्रो पार्टीको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतले यो बारेमा बडो प्रष्टसँग राख्नुभएको छ, लेखा समितिमा पनि यो बारेमा कुरा उठेको छ। त्यसकारण सरकारले यो दुस्साहस नगरोस्, राज्यको अरबौँ सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन विपक्षी दलको नेताको हैसियतले, तर सरकारले जे गर्न खोज्दैछ त्यो बिल्कुल गलत बाटो सरकार हिँडेको छ। हुन त जसको सीता खाई उसको गीता गाई भन्ने चलन पनि छ, उनीहरूले अब सरकारै उनीहरूले बनाइदिएका छन्, त्यसकारण त अब सरकार त उनीहरूको सेवा गर्ने नै भयो, तर यो नेपाली जनतालाई सही छैन। त्यसकारण तपाईँले भने जस्तो हामीले नबोलेको होइन, हाम्रो साथीहरूले लगातार र सशक्त रूपले प्रतिनिधि सभामा कुरा राख्नुभएको छ, लेखा समितिमा कुरा राख्नुभएको छ। तपाईँले भने जस्तै लेखा समितिको सभापति प्रतिपक्षलाई दिने विगतदेखिको परम्परा पनि हो र हामीले त्यो अभ्यास गर्दै आएको कुरा हो। अहिले हामी प्रमुख प्रतिपक्षमा भएको हुनाले लेखा समितिको सभापति हामीलाई दिनु नै पर्छ। यसलाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म चाहन्छु। सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएर जबरजस्ती बहुमतको आडमा पेल्न सक्छु भन्ने ठान्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यो कुरा के हो भने टिआरसी विधेयक छिटोभन्दा छिटो सदनबाट पारित होस् भन्ने हाम्रो विगतदेखिको नै भनाइ पनि हो। तपाईँहरूलाई थाहा छ अहिले जुन कार्यदलले ब्रेक थ्रु अथवा एउटा समझदारीमा पुर्याएको छ त्यो कार्यदल मैले प्रधानमन्त्रीको हैसियतमा बालुवाटारमा नेपाली कङ्ग्रेस, एमाले र सम्बन्धित सबै समितिका सभापतिहरूलाई राखेर
अनि त्यहाँ गरेको गम्भीर छलफलपछि छिटोभन्दा छिटो टुङ्ग्याउने ढङ्गले तिन सदस्यीय कार्यदल मेरै नेतृत्वमा बसेको बैठकले बनाएको हो। अहिले मलाई खुसी छ कि त्यो टुङ्गिएको छ कमसेकम कार्यदलको लेभलमा। अब त्यो पार्टीका नेताहरूको हातमा आउँदैछ र नेताहरूमा आएपछि समितिबाट फुल हाउसमा गएर पारित हुन्छ भन्ने मेरो विश्वास। हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ। यति सुझाव चाहिँ म दिन चाहन्छु।